शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती तृप्त भयो आत्मा, खुशीले झुमिरहेछ, प्रेम सागरको गहिराईमा डुब्दै गइरहेछ। तृप्त भयो आत्मा, खुशीले झुमिरहेछ, प्रेम सागरको गहिराईमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हीरा मोती रत्नको झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार, आयो आनन्द अपार। फैलाई ज्ञानको ज्योति, सबैलाई अमृत पिलाए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। ओम शान्ति। संगम युगमा भगवानको पढाइ मात्र एक यस्तो पढाइ हो जुन पढाइमा, जुन मुरलीको धारामा आत्माका सम्पूर्ण मैला, सम्पूर्ण फोहोर पखालिन्छ र आत्मा शुद्ध बन्छ। आत्मामा लागेको सम्पूर्ण रोग, जन्मदेखि लागेको सबै रोग यही मुरलीले निको पारिदिन्छ। आत्मामा भएका सम्पूर्ण दुःख, शान्ति, चिन्तालाई यही बाबाको मुरलीले हटाइदिन्छ, नष्ट गरिदिन्छ। त्यसैले यो मुरलीको धारामा स्नान गर्दै बग्दै बग्दै अन्त्यमा यही मुरलीको धाराबाट नै हामी ज्ञान सागर समक्ष पुग्छौँ र ज्ञान सागरमा गएर समाहित बन्छौँ। यति महत्त्व छ प्यारे बाबाको मुरलीको।
आज बाबाको महावाणी 2078 माघ 15 गते शनिबार, तदनुसार 29 जनवरी 2022 बाबाको महावाणी रहेको छ। सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे, आत्मालाई निरोगी बनाउनको लागि रुहानी पढाइ पढ र पढाऊ, रुहानी हस्पिटल खोल। मिठे बच्चे, आत्मालाई निरोगी बनाउनको लागि रुहानी पढाइ पढ र पढाऊ, रुहानी हस्पिटल खोल। बाबाको मुरली जसले आत्मालाई निरोगी बनाउँछ, किनकि यही मुरलीमा स्वस्थ बन्ने औषधि दबाई पनि मिल्छ। आत्मालाई यही मुरलीमा भिटामिन्स पनि मिल्छ, यही मुरलीमा हामीलाई न्युट्रिसन खुराक पनि मिल्छ, सब चिज मिल्छ। त्यसैले भन्नुहुन्छ बाबा, यदि आत्मालाई स्वस्थ बनाउनु छ, निरोगी बनाउनु छ भने यो रुहानी पढाइ पढ र अन्यलाई पनि पढाऊ। साथसाथै यस्तो एउटा आध्यात्मिक हस्पिटल जहाँ सबै रोगी आत्माहरू, दुखी र अशान्त आत्माहरू आएर पढ्छन् र उनीहरू निरोगी बन्छन्, यस्तो किसिमको र स्वस्थ जीवन पाउँछन्, यस्तो किसिमको हस्पिटल खोल्दै जाऊ भन्नुहुन्छ बाबा। आजको प्रश्न, कुन चाहिँ एक आशा राख्नाले बाँकी सबै आशा स्वतः पूर्ण हुन्छन्? एउटा मात्रै आशा जो हामी सङ्गम युगमा राख्छौँ भने त्यो एक आशाले बाँकी रहेका हाम्रा सबै आशाहरू स्वतः नै नभनिकनै नचाहेर नै पुरा हुन्छन्। त्यो चाहिँ कुन आशा र कस्तो आशा हो त? जुन एक आशाले हाम्रा अरू बाँकी रहेका पछाडिका सबै आशाहरू छिनमा नै पुरा गरिदिन्छ। यस्तो आशा राख्नको लागि केवल हामी ब्राह्मणलाई छुट छ या भन्नुहुन्छ बाबा राख्नुपर्छ? उत्तरमा बताउनुहुन्छ बाबा, केवल बाबालाई याद गरेर सदा स्वस्थ बन्ने आशा राख। ज्ञान योगको आशा पूर्ण गर्यो भने बाँकी सबै आशा स्वतः पुरा हुन्छन्। बच्चाहरूले कुनै पनि खराब आदत बनाउनु हुँदैन। अलराउन्डर बन्नु छ, हुन त कमजोरी हरेकमा छन्, तर सेवा अवश्य गर्नुपर्छ। एउटै मात्र आशा, त्यो हो केवल बाबालाई याद गरेर सदा स्वस्थ बन्ने आशा। ज्ञान र योगको आशा जुन छ, यसलाई पुरा गर्यौँ भने बाँकी भएका सबै आशाहरू स्वतः नै पुरा हुन्छन् र हामी बच्चाहरूले कहिले पनि कुनै खराब आदत या बानी बनाउनु हुँदैन। चौतर्फी सेवा गर्ने अलराउन्डर बन्नु छ। हुन त कमजोरी हरेक बच्चामा छन्, तर सेवा भने अवश्य पनि गर्नुपर्छ। यतिकैमा बिचमा अड्किनु हुँदैन, छोड्नु हुँदैन, सेवालाई अगाडि बढाउँदै जानुपर्छ। गीत छ आजको। बाबा भन्नुहुन्छ, धीरज धर मनवा धीरज धर, तेरे सुख भरे दिन अब आए कि आए। अर्थात् हे मानव, हे मनुष्य, धैर्य गर। अब हामीले चाहेको सुख र शान्तिले भरिएको संसार आयो कि आयो। बाबा यसरी धैर्यता दिनुहुन्छ, आथत दिनुहुन्छ आत्मा बच्चालाई। सुन्नेछौँ बाबाको अगाडिको मुरली। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ। यस समयमा सबै आत्माहरूलाई धैर्यता दिइन्छ। सबै अधैर्य छन्, मन अस्थिर छ, मन चञ्चल छ, भट्किएको छ यहाँ र वहाँ। मङ्की माइन्ड अर्थात् बाँदरपना मनमा बसेको छ। त्यसैले धेरै अधैर्य मनले धैर्यता चाहन्छ र त्यो धैर्यता कसले दिनुहुन्छ त? यो समयमा केवल एक परमात्मा बाबाले मात्र दिनुहुन्छ। भन्नुहुन्छ, यो समयमा सबै आत्मालाई धैर्यता दिइन्छ। आत्मामा नै मन बुद्धि छ, आत्मा नै दुखी हुन्छ। त्यसैले बाबालाई बोलाउँछन्, हे पतित पावन परमपिता परमात्मा आउनुहोस्। कहिले पनि ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिँदैन। जब उनीहरूलाई पनि भनिँदैन भने लक्ष्मी नारायण राम सीता आदिलाई पनि भन्न सकिँदैन। पतित पावन त एउटै हुनुहुन्छ। विष्णुको चित्र त हुन्छ नै पावन। उनी हुन् विष्णुपुरीको मालिक, विष्णुपुरी स्थापन गर्ने हुनुहुन्छ शिव बाबा।
उहाँले नै यस समयमा विष्णुपुरी स्थापना गरिरहनु भएको छ। त्यहाँ देवी देवता नै हुन्छन्। विष्णुको घराना भनौँ अथवा लक्ष्मीनारायणको घराना भनौँ, कुरा एउटै हो। चाहे त्यो विष्णुको राज्य या लक्ष्मीनारायणको राज्य घराना भनौँ, कुरा त एउटै हो। यी सबै पोइन्ट धारण गर्नको लागि हो। बाबा हुनुहुन्छ रुहानी र यो रुहानी पढाइ हो, रुहानी सर्जरी हो। त्यसैले बोर्डमा नाम पनि यस्तो लेख्नुपर्छ, ब्रह्मा कुमारी रुहानी ईश्वरीय विश्वविद्यालय। किनकि यो पढाइ शरीरको लागि होइन, यो पढाइ आत्मा रुहको लागि हो, जसले रुहलाई सुकुन दिन्छ, जसले रुह आत्मालाई शान्ति दिन्छ, खुसी दिन्छ, स्वस्थ राख्छ, स्वास्थ्य तन्दुरुस्त बनाइराख्छ। त्यसैले यो रुह अर्थात् आत्मालाई दिने पढाइ भएको हुनाले यो स्थानको नाम पनि हो, पढाइ स्कुलको नाम पनि हो, ब्रह्मा कुमारी रुहानी ईश्वरीय विश्वविद्यालय। रुहानी शब्द अवश्य थप्नुपर्छ। रुहानी हस्पिटल पनि भन्न सकिन्छ, किनकि बाबालाई अविनाशी सर्जन पनि भनिन्छ, पतित पावन ज्ञानका सागर पनि भनिन्छ। उहाँले धैर्य दिइरहनु भएको छ। प्यारा बच्चाहरू, म आएको छु, मैले आत्माहरूलाई पढाउँछु। मलाई सुप्रिम रुह भन्छन्। आत्मालाई नै रोग लागेको छ, मैला परेको छ। सतयुगमा पवित्र आत्माहरू हुन्छन्, यहाँ अपवित्र आत्माहरू छन्। त्यहाँ हुन्छन् पुण्य आत्माहरू, यहाँ छन् पाप आत्माहरू। आत्मामा नै सारा आधारित छ। आत्मालाई शिक्षा दिनेवाला हुनुहुन्छ परमात्मा। उहाँलाई नै याद गर्छन्, सबै कुरा उहाँबाट नै मागिन्छ। कोही दुखी कङ्गाल छ भने भन्छ, कृपा गर्नुहोस्, केही पैसा धनवानबाट दिलाइदिनुहोस्। पैसा मिल्यो भने भन्छन्, ईश्वरले दिनुभयो वा दिलाउनु भयो। कोही सिकर्मी छ भने उसलाई सेठबाट मिल्छ, बच्चाहरूलाई पिताबाट मिल्छ, तर नाम ईश्वरको प्रख्यात हुन्छ। अब ईश्वरलाई त मनुष्यले जान्दैनन्, त्यसैले यी सबै युक्तिहरू रचिन्छ, शोधिन्छ। परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? प्रजापिता ब्रह्मा र जगदम्बासँग तपाईँको के सम्बन्ध छ? राजराजेश्वरी लक्ष्मीनारायणसँग तपाईँको के सम्बन्ध छ? उनीहरू त स्वर्गका मालिक हुन्। अवश्य स्वर्गको स्थापना गर्नेले उनलाई वर्षा दिएको हुनुपर्छ। यिनी त विष्णुपुरीका मालिक हुन् नि। मुख्य चित्र हो शिव बाबा र ब्रह्मा विष्णु शङ्करको। विष्णुको पनि सजे सजाउ रूप देखाइन्छ। विष्णुद्वारा पालना गराउनुहुन्छ, शङ्करद्वारा विनाश। उनको त्यति कर्तव्य छैन, शङ्करको त्यति धेरै कर्तव्य छैन भन्नुहुन्छ बाबा। स्तुति लायक अर्थात् महिमा लायक त हुनुहुन्छ शिव बाबा र विष्णु पनि बन्छन्। शङ्करको पाठ बेग्लै छ। नाम राखेका छन् त्रिमूर्ति, राम, सीता, लक्ष्मीनारायण। यिनै मुख्य चित्र हुन्। त्यसपछिको चित्र हो रावणको। त्यो पनि ठुलो। बाबा भन्नुहुन्छ 4-6 फिटको बनाउनुपर्छ। रावणलाई वर्ष वर्ष जलाइन्छ। यिनीसँग तपाईँको के सम्बन्ध छ? यिनलाई जलाउँछन्, त्यसैले अवश्य ठुलो दुश्मन भयो। मित्रलाई त जलाइँदैन, मित्रलाई त मान सम्मान गरिन्छ, याद गरिन्छ, पिक्चर तस्बिरलाई सजाएर राखिन्छ। तर रावणको चित्रलाई त बनाएर हरेक वर्ष जलाइन्छ। किनकि बाबा भन्नुहुन्छ जरुर त्यो कुनै समयको दुश्मन थियो, अहिलेको पनि हाम्रो दुश्मन हो। प्रदर्शनीमा उनको ठुलो चित्र हुनुपर्छ। जब देवी देवताहरू वाम मार्गमा गिर्छन् अनि यिनको राज्य द्वापरदेखि सुरु हुन्छ। यी बाहेक बाँकी जुन चित्र छन् तिनको फेरि बेग्ला बेग्लै प्रदर्शनी देखाउनुपर्छ, जसबाट यो बुझुन् यी सबै कलियुगी चित्र हुन्। गणेश, हनुमान, कछुवा, माछा आदि सबैका चित्र राख्नुपर्छ। किनभने भक्तहरूको यी सबै चिजमा आफ्नो आफ्नो भावना बसेको हुनाले बाबा भन्नुहुन्छ प्रदर्शनीमा यी सबै कुराहरू राख, ताकि हरेकको जिज्ञासा अलग अलग हुन्छ र सबैको जिज्ञासा मेटाउनको लागि चित्रले मद्दत गर्छ। यस्ता धेरै प्रकारका चित्र पाइन्छन्। एकातिर कलियुगी चित्र, अर्कातिर हुन् तिम्रा चित्र। यिनीहरूको बारेमा तिमीले सम्झाउन सक्छौ। मुख्य चित्र पनि अलग हो। चित्रहरूको प्रदर्शनीको लागि धेरै ठुलो कोठा आउनुपर्छ। यसरी
सन्देशको लागि बाबा बताउनुहुन्छ यसरी अलग अलग चित्र राखेर व्यक्तिको भ्रमलाई मेटाउनको लागि ठुलो हल पनि हुनुपर्छ। बाबा फेरि सेवाको तरिकाहरू, किनकि ईश्वरीय डाइरेक्सन अनुसार नै चलेको छ सबै कुराहरू। सेवालाई वृद्धि कसरी गर्ने, सेवाको सुरुवात कसरी गर्ने, सेवालाई कसरी समेट्दै लैजाने, सबै कुराहरू बाबाले हामीलाई यसरी मुरलीको माध्यमद्वारा देखाउनुहुन्छ। त्यसैले यस्तो खजाना हो मुरली, जुन मुरलीमा हामी सब थोक प्राप्त गर्छौँ। बाबासँग भेट्ने माध्यम नै हो यही एक सङ्गम युगको मुरली। दिल्लीमा धेरै मानिस आउँछन्, कोही असल र कोही खराब। प्रदर्शनीमा के हुन्छ त बाबा पनि इक्जाम्पल दिनुहुन्छ। धेरै सम्हाल गर्नुपर्छ, यसमा चाहिन्छ पहिचान। प्रधान न्यायाधीशबाट उद्घाटन गराउँछन्, उनी पनि प्रसिद्ध नम्बर 1 हुन्। राष्ट्रपति र प्रधान न्यायाधीश बराबर हुन्। बाबा भन्नुहुन्छ उद्घाटन कसरी गराउने त जब प्रदर्शनी कुनै समय थियो जति बेला राष्ट्रका राष्ट्र प्रमुख या ठुला व्यक्तिबाट प्रदर्शनीको उद्घाटन गरिन्थ्यो, स्थानमा मेला लाग्थ्यो, स्टलहरू लाग्थ्यो र त्यसबाट सेवाको धेरै ठुलो विस्तार भएको थियो। किनकि बाबाले यसरी नै हामीलाई मुरलीद्वारा डिरेक्सन दिनुभएको थियो, सिकाउनु भएको थियो। र अहिले हामी फेरि यसरी मिडियाको माध्यमबाट फेरि हरेक आत्मसमक्ष बाबाको ज्ञान गइरहेको छ, प्रसारण भइरहेको छ। बाबा भन्नुहुन्छ एक अर्कालाई शपथ गराउँछन्, अवश्य केही बुझेका छन् त्यसैले त उद्घाटन गर्छन् नि, निर्माणको नै उद्घाटन गर्छन्, विनाशको त उद्घाटन गर्दैनन्। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, अब तिम्रा सुखका दिन आउँदैछन्। बोर्डमा पनि हस्पिटल नाम अवश्य लेख्नुपर्छ। कसले स्थापन गर्यो? सुरुवातको समयमा साकार बाबा नै एक सिङ्गो म्युजियम हुनुहुन्थ्यो। एक बाबाको दृष्टिबाट नै, बाबाको उपस्थितिबाट नै हरेक आत्माले सबै चिज प्राप्त गर्थे। स्टल, प्रदर्शनी, कोर्सेस, कुनै पनि चिजहरू यसरी व्यवस्थित थिएन। किनकि जति बेला साकार बाबा हुनुहुन्थ्यो केवल बाबाको पालनाबाट नै सबै आत्माहरू ज्ञान मार्गमा चलेका थिए। जब अव्यक्त बाबा बन्नुभयो, अव्यक्तवासी बन्नुभयो, त्यसपछि यसरी विभिन्न प्रदर्शनी लगाएर ठाउँमा बाबाका कार्यक्रमहरू गरेर यसरी चाहिँ बेहद र बेहङ मार्गको सर्भिसको सुरुवात भयो। र अहिले हामी डिजिटल प्रविधिमा आएका छौँ। यसरी भिन्न भिन्न मिडियाको माध्यमबाट बाबाको सन्देश प्रसारणको सेवाहरू अहिले चलिरहेको छ। र यसरी बाबाले समय प्रति समय हामी बच्चाहरूलाई अलग अलग निर्देशन पनि दिनुहुन्छ र भन्नुहुन्छ बाबा, जब बाबाको सेन्टर खोलिन्थ्यो र सेन्टरमा नाम राखिन्थ्यो बाबा, त्यो पनि बाबाकै निर्देशनमा। किनकि बाबा यसरी बताउनुहुन्छ प्यारा बच्चाहरू, अब तिम्रा सुखका दिन आउँदैछन्। बोर्डमा पनि हस्पिटल नाम अवश्य लेख्नुपर्छ। कसले स्थापना गर्यो? अविनाशी सर्जन पतित पावन बाबा हुनुहुन्छ नि। पावन दुनियाँमा त पावन मनुष्यलाई कहिले बिमारी आदि हुँदैन। पतित दुनियाँमा त धेरै बिमारी छन्। सेवाको लागि विचार चलाउनुपर्छ। कुन कुन चित्र राख्नुपर्छ, कसरी सम्झाउनुपर्छ। यदि कुनै बेसमझले सम्झायो भने केही पनि बुझ्न सक्दैनन्। म्युजियम सम्झाउनलाई पनि को राख्ने त? बाबाको कति ज्ञानको गहिराई, बाबाको कति गहिरो निर्देशन छ हर कदममा। यसबाट पनि हामी बुझ्न सक्छौँ कि बाबाले कसरी हामीलाई सङ्गमयुगमा पालना दिइरहनु भएको छ। चाहे सेन्टर निवासी, चाहे हामी घरका निवासी हौँ, आफ्नो घरमा गृहस्थ आश्रममा छौँ, हरेक बच्चालाई बाबा त्यही किसिमको निर्देशन अथवा भनौँ मार्गदर्शन गर्नुहुन्छ र भन्नुहुन्छ यस्तो व्यक्ति राख जसले चाहिँ सम्झाउनु सकोस्। बेसमझले सम्झायो भने फेरि बुझ्दैनन्, भन्छन् यहाँ त केही पनि छैन, गफ लगाइरहन्छन्। त्यसैले प्रदर्शनीमा कहिले पनि बुद्धुहरूलाई सम्झाउनको लागि तयार गर्नु हुँदैन। सम्झाउनेवाला पनि कस्तो चाहिन्छ? समझदार, होसियार हुनुपर्छ। भिन्न भिन्न प्रकारका मनुष्य आउँछन्। ठुलो मानिसलाई कुनै बुद्धुले सम्झायो भने सारा प्रदर्शनीको नाम बदनाम गरिदिन्छ। यो हो ईश्वरीय कार्य, ईश्वरीय निर्देशन। यसरी बाबाले तयार गर्नुभएको थियो। सेवाको विहङ मार्गको सुरुवात बाबाले यसरी गर्नुभएको थियो। बाबा बताउन सक्नुहुन्छ फलानो कस्तो किसिमको टिचर हो। सबै एकै प्रकारका होसियार छैनन्। देह अभिमानी पनि धेरै छन्। बाबा जाननहार, हरेक बच्चाको भाग्य, हरेक बच्चाको स्थितिलाई बाबा जान्नुहुन्छ र भन्नुहुन्छ को होसियार छ, को होसियार छैन भनेर। अब
अगाडिको प्याराग्राफमा बाबा बताउनुहुन्छ, अब बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिम्रा सुखका दिन आइरहेका छन्। स्वर्गको नाम त सबैले गाउँछन्। बाबाले हामीलाई एउटै मुरलीमा ट्राभलिङ यात्रा पनि गराउनुहुन्छ, कहाँको साकार दिनदेखि लिएर बिचको विहङ मार्गको सेवामा भागम भाग दौडादौडको जुन स्थिति थियो, र फेरि बाबा क्लोजिङमा भन्नुहुन्छ कि हे बच्चाहरू, अब तिम्रो सुखका दिन आइरहेका छन्। स्वर्गको नाम त सबैले गाउँछन्, तर स्वर्गमा पनि नम्बरवार पद छन्, नर्कमा पनि नम्बरवार पद छन्। विजयमालामा आउनेहरू राज राजेश्वर भन्छन्। हामीले सोद्धछौँ पनि, ज्ञान ज्ञानेश्वरी जगदम्बासँग तपाईँको के सम्बन्ध छ? ज्ञान ज्ञानेश्वरीलाई ईश्वरले ज्ञान दिनुहुन्छ, त्यसपछि राज राजेश्वरी बन्छिन्। जगदम्बाका पनि धेरै बच्चाहरू छन् र प्रजापिता ब्रह्माका पनि धेरै बच्चाहरू छन्। कति सूक्ष्म कुरा छ, मनुष्यहरूले यो कुरा बुझ्न सक्दैनन्। प्रजापिता ब्रह्मा र जगदम्बा को हुन् त? प्रजापिता ब्रह्मा र जगदम्बाको आपसमा के सम्बन्ध छ? जो यतिका बच्चाहरू मुखबाट भएका छन्, यस्तो यस्तो प्रश्न सोध्नाले आउनेवालाको बुद्धिको पनि थाहा हुन्छ। यसरी सोध्दै गएपछि अनि कति मात्रामा बुझेको छ, सुन्नेवालाले बुझेको छ यी छ या छैन भन्ने कुरा थाहा हुन्छ। बाबा कसरी अन्यको आशयलाई बुझ्न पनि बाबा सिकाउनुहुन्छ, आइडिया दिनुहुन्छ। बाबाले सबै रहस्य सम्झाउनुहुन्छ, किनकि बाबा त आखिर बाबा हुनुहुन्छ। संसारमा मनुष्यले सम्झिन्छन् भगवानले कसरी कार्य गर्नुहुन्छ, तर यो अनुभूति केवल ती बच्चालाई थाहा छ जो साक्षात् भगवानको आश्रयमा रहेर आफ्नो सेवा गरिरहेका छन्। तिनै बच्चाहरूले परमात्माको पालनालाई भित्रबाट र गहिराईबाट अनुभूति गर्दछन् भन्नुहुन्छ बाबा। यसरी सम्झाउनुहुन्छ बाबा कैयौँ गुह्य गहिरोभन्दा गहिरो रहस्य जो हामीले कल्पना पनि गरेका थिएनौँ कि भगवानले यसरी हामीलाई सम्झाउनुहुन्छ। अगाडिको सुनौँ बाबाको मुरली। त्रिमूर्ति वृक्ष सृष्टि चक्र लक्ष्मीनारायणको चित्र लक्ष्य उद्देश्य पनि छ। वर्षा दिनेवाला पनि माथि खडा हुनुहुन्छ, त्यसैले सम्झाउन धेरै होसियार हुनुपर्छ। प्रश्नावली पनि धेरै राम्रो हुनुपर्छ। एक सेवामा कति तयारी चाहिन्छ त बाबाको? विस्तार। रावणसँग तपाईँको के सम्बन्ध छ? यतिका ठुला ठुला विद्वान पण्डित आदिले केही पनि बुझ्दैनन् यो रावण दुश्मन कसरी हो। हामीले पनि पहिले बुझेका थिएनौँ। बाबा भन्नुहुन्छ, यी जो ब्रह्मा हुन् जसलाई मैले एडप्ट गरेको छु, उनले पनि जान्दैनथे। त्यसरी शिव बाबा र ब्रह्मा बाबाको दोहोरो वार्तालापको बिचमा शिव बाबा बताउनुहुन्छ कि यो जो ब्रह्मा जसलाई मैले अहिले एडप्ट गरेर आफ्नो बनाएको छु, यी ब्रह्माले पनि पहिला यी सबै रहस्य जान्दैनथे। किनकि रहस्य जबसम्म परमात्माले सम्झाउनुहुन्न, बताउनुहुन्न, तबसम्म कसैलाई पनि आदि पिता ग्रेट ग्रेट ग्रान्डफादरलाई पनि थाहा थिएन, जान्नुहुन्न थियो। तर अहिले जानेका छौँ, त्यसैले अरूलाई पनि बुझाउने धेरै शौक हुनुपर्छ। यो प्रदर्शनी बिल्कुलै नयाँ छ। यदि कसैले नक्कल गरे पनि सम्झाउन सक्दैनन्। यो आश्चर्य छ। धेरै नशा हुनुपर्छ, सेवामा पुरा लाग्नुपर्छ। तिम्रा चित्र धेरैले माग्नेछन्, त्यसैले धेरै हुनुपर्छ। यी चित्रहरू धन दिएर धन सकिँदैन। बच्चाहरू धेरै बन्दै जान्छन्। पैसा त सेवामा नै लगाउनु छ नि, आखिर भएको धन त ईश्वरीय सेवामै लगाउनु छ। राजधानी त सतयुगमा हुनेछ, यहाँ त महल आदि बनाउनु छैन। त्यसमा सरकारको कति खर्च हुन्छ? यहाँ हुन्छ चित्र बनाउने खर्च। दिन प्रतिदिन पोइन्ट धेरै राम्रा निस्किँदै जान्छन्। धेरै युक्तिले सम्झाइन्छ रावण राज्य कहिलेदेखि सुरु भएको हो। आधा समय रावणको राज्य, आधा समय रामको राज्य। यस रावणबाट बाबा नै आएर छुटाउनुहुन्छ, अरू कसैले पनि छुटाउन सक्दैन। यसको लागि त को चाहिन्छ? यति बलवान बलशाली सर्वशक्तिवान रावणको पन्जाबाट छुटाउनको लागि को चाहिन्छ होला? सर्वशक्तिवानको पनि महासर्वशक्तिवान चाहिन्छ। त्यसैले भन्नुहुन्छ बाबा, यसको लागि त सर्वशक्तिवान नै चाहिन्छ। उहाँले नै मायामाथि विजय हासिल गराउन सक्नुहुन्छ। फेरि
सतयुगमा यो रावण दुश्मन नै हुँदैन। बिस्तारै बिस्तारै तिम्रो धेरै प्रभाव निस्किनेछ। फेरि बाँधेली माताहरू कन्याहरू सबै छुट्नेछन्। सम्झन्छन् यो त राम्रो कुरा हो, कलङ्क त लाग्नु नै छ। कृष्णमाथि पनि कलङ्क लाग्यो नि। स्थापनाको समयमा पनि भगाउने आदिको कलङ्क लगाए, गाली दिन्थे। कति धेरै गाली बाबाले सहनु पर्यो, सुन्नु पर्यो, खप्नु पर्यो। फेरि स्वर्गमा पनि कलङ्क लगाएका छन्। सर्पले डस्यो, यो गरे त्यो गरे, कतिका फाल्तु कुरा गरे। प्रदर्शनीमा धेरै आउँछन्, फेरि उनीहरूलाई पनि भनिन्छ सेन्टरमा आएर बुझ्नुहोस्, आएर आफ्नो जीवन बनाउनुहोस्, कालमाथि विजय प्राप्त गर्नुहोस्। त्यहाँ कालले खाँदैन। एउटा कथा छ, यमदूत लिन गयो अनि उनलाई भनियो तिमी भित्र घुस्न सक्दैनौ। यसरी कुनै कहानी छ। बाबा भन्नुहुन्छ यो धेरै बुझ्नुपर्ने कुरा हो। यसमा बुद्धि विशाल चाहिन्छ र देही अभिमानी पनि चाहिन्छ। म आत्मा हुँ, पुरानो सम्बन्ध र पुरानो शरीरको भान राख्नु छैन। अब नाटक पुरा हुँदैछ। हामी फर्केर जाँदैछौँ। स्वर्गमा गएर हामी नयाँ सम्बन्धमा जुट्नु छ। यो ज्ञान बुद्धिमा हुन्छ। यो पुरानो दुनियाँ त खतम हुँदैछ। हाम्रो सम्बन्ध छ केवल बाबासँग र नयाँ दुनियाँसँग। यो कुरा स्मरण गर्नुपर्छ। यो ज्ञान तिमीलाई मिलिरहेको छ भविष्यमा नयाँ दुनियाँको लागि। यो ज्ञान मात्र केवल यस्तो ज्ञान हो जुन ज्ञान हामी नयाँ संसारको, आउनेवाला संसारको लागि लिइरहेका छौँ, पढिरहेका छौँ। यो पुरानो दुनियाँ त चिहान हुँदैछ। यससँग के दिल लगाउनु छ? जुन चिहान हुनु छ, खतम चकनाचुर हुनु छ, धराशयी हुनु छ भने यो धराशयी हुनेवाला संसारसँग दिल के लगाउनु छ? यो त देह सहित सबै कुरा खतम हुनेवाला छ। देही अभिमानी बन्नु राम्रो छ। हामी बाबाको पासमा जान्छौँ, आफूसँग कुरा गर्नु छ अनि अरूलाई सम्झाउन सक्छौँ। जब स्वयंमाथि कुरा गर्छौँ, आफैले आफैसँग कुरा गर्छौँ, मनन र चिन्तन गर्छौँ, तब नै नयाँ नयाँ पोइन्ट्सहरू निस्किन्छ। यसैको आधारमा फेरि हामी अरूलाई पनि सुनाउन र सम्झाउन सक्छौँ। बाबा कसरी तयार गर्नुहुन्छ एक बुद्धु आत्मालाई समझदार र होसियार बनाउने कला बाबा कसरी भर्नुहुन्छ। बुद्धिवानका पनि बुद्धि बाबा, बुद्धिहीन बच्चाहरूमा आफ्नो दिव्य बुद्धि यसरी मुरलीको धारद्वारा तेजोमय बनाउनुहुन्छ। अगाडिको प्याराग्राफ बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूलाई थाहा छ हाम्रा सुखका दिन आइरहेका छन्। जति पास हुने पुरुषार्थ गर्छौ त्यति पद पनि उच्च पाउनेछौ। सर्टिफिकेट त टिचरले नै दिनुहुन्छ नि। उहाँले जान्नुहुन्छ यिनमा कति सच्चाइ छ, कति सेवाधारी छन्। यसले निर्माणको काम गर्छ, विनाशको काम त गर्दैन। सेवाधारी नै दिलमा चढ्छन्। हुन त अहिले परिपूर्ण कोही पनि छैनन्। कमजोरी त सबैमा रहन्छ। परिपूर्ण त पछि गएर बन्नु छ। शौक राख्नु छ। मनुष्यको जीवन कसरी बनाऊ, यो चिन्ता, यो शौक बाबा भन्नुहुन्छ राख्नु छ कि मनुष्यको जीवनलाई कसरी बनाउने, समृद्ध बनाउने त। काँडाहरूलाई फुल बनाउनु छ। बाबाले पनि काँडा जस्ता मनुष्यलाई फुल बनाउनुहुन्छ, देवता बनाउनुहुन्छ। ज्ञान र योग पनि चाहिन्छ। बच्चाहरू वृद्धि भइरहे पनि कसैले पनि विरोध गर्दैनन्, सिधा हुन्छन्। यहाँ कोही पनि देवता त छैनन्। हरेक कुरामा ध्यान दिनुपर्छ। अलराउन्ड बुद्धि चाहिन्छ। सेवा ठिकसँग कसैले गर्छन् वा गर्दैनन्। कोही विलासी त छैनन्। सारा दिन यो चाहियो ऊ चाहियो त छैन। यसलाई भनिन्छ लोभ। यो चाहियो त्यो चाहियो। कतिले विलासिता, यत्तिकै खायो पियो मौज गर्यो, यत्तिकै समय बिताइरहेका हुन्छन्। बाबा भन्नुहुन्छ बुद्धिलाई चारैतर्फ घुमाऊ। र कसैको यो लालच त छैन कि यो चाहियो, लोभ। कपडा राम्रो चाहिन्छ, भोजन राम्रो चाहिन्छ। आशा धेरै हुन्छन्। वास्तवमा यज्ञबाट जे मिल्छ त्यही राम्रो। सन्यासीले कहिले अरू चिज लिँदैनन्। सम्झन्छन् यो आदत राम्रो होइन। शिव बाबाको यज्ञबाट सबै कुरा ठिक मिल्छ। फेरि पनि केही आशा रहन्छ। पहिले ज्ञान योगको आशा त पुरा गर।
अरूभन्दा पहिला, सबभन्दा पहिला जुन ज्ञानी बन्ने र योगी बन्ने, योगी जीवन बनाउने जुन आशा छ, जुन लक्ष्य लिएर, आशा लिएर हामी आएका थियौँ, स्वप्न देखेर आएका थियौँ, जुन ज्ञानी बन्ने, सम्पूर्ण ज्ञानले स्वयंलाई भरपुर पार्ने, एक तपस्वी बन्ने, योगी बन्ने जुन स्वप्न थियो हाम्रो, बाबा भन्नुहुन्छ पहिला कमसेकम त्यो आशालाई त पुरा गर। त्यो आशा त जन्म जन्मान्तर राख्दै आयो, खाने पिउने, मौज गर्ने, मस्ती, हाँस्ने, खेल्ने, यी सारा चिज त कैयौँ जन्ममा गर्दै आयौँ। अब त बाबालाई याद गर्नाले हामी सदा स्वस्थ बन्नेछौँ, यो आशा राख्नु छ। त्यसैले यो अवश्य लेख्नु छ, यो रुहानी हस्पिटल हो जसबाट मनुष्यले सम्झुन् यो हस्पिटल वा कलेज पनि हो। बाबाले घर पनि हस्पिटल र कलेजको ढङ्गले बनाउनु भएको छ। त्यसैले जहाँ पनि जान्छौँ बाबाका घरहरू त्यही तरिकाले बनाइएको हुन्छ। लौकिक घर र बाबाको घरलाई हामी तुलना गर्ने भने कति धेरै अन्तर छ। बाबाको घरमा मेडिटेसन रुम, जहाँ ध्यान गर्नको लागि, क्लासरुम जहाँ पढ्नको लागि, डाइनिङ, किचन अलग, रेस्टरुम, यसरी कसरी विधिले बाबाको निर्देशनमा बनेका हुन्छन् बाबाका सेन्टरहरू पनि। त्यसैले भन्नुहुन्छ बाबाको घर, बाबाले आफ्नो घर पनि हस्पिटल र कलेजको ढङ्गले बनाउनु भएको छ। कलेजमा के हुन्छ? बाबा भन्नुहुन्छ कुनै श्रृङ्गार हुँदैन, सिम्पल हुन्छ। कलेज ज्ञान आर्जन गर्ने आलय हो, स्थान हो, जो झकिझकाउ रमझमले भरिएको हुँदैन, बिल्कुल श्रृङ्गार हुँदैन, बिल्कुल सिम्पल हुन्छ। तर ज्ञान सरोवर हो त्यो जहाँबाट ज्ञानको बर्सात हुन्छ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता-पिता, बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद, प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। तो यो थियो प्यारे बाप दादाको, बाबाको आजको मुरलीको धारा, जो हामी पनि धारा सँगसँगै बग्यौँ। आत्मा स्वस्थ बन्यो, शुद्ध बन्यो। आत्माका कैयौँ हाम्रा सङ्कल्पहरू, विकल्पहरू मुरलीले हामीलाई क्लियर गराइदियो। नयाँ भिजन पनि बाबाको मुरलीले दियो। त्यसैले ज्ञान मुरली एउटा यस्तो धारा हो जुन धाराले हामीलाई परमात्मा सागरसँग मिलाइदिन्छ। धारणा छ आजको लागि मुख्य सार नम्बर 1 मा, विलासी बन्नु हुँदैन, सेवा गर्ने धेरै सोख राख्नु छ। सेवा माने पैसा खर्च गर, मनुष्यको जीवनलाई काँडाबाट फूल बनाउनु छ। 2 नम्बर, सधैँ निर्माणको काम नै गर्नु छ, विनाशको होइन। आफैसँग कुरा गर्नु छ, म कहाँ गइरहेको छु, के बनिरहेको छु। बाबाको आजको वरदान, शक्तिशाली यादद्वारा परिवर्तन, खुसी र हल्कापनको अनुभूति गर्ने स्मृति सुसमर्थ स्वरूप भव। शक्तिशाली यादद्वारा पहिला के हुन्छ? शक्तिशाली याद छ भने पहिला परिवर्तन, अर्को खुसी, त्यसपछि जहाँ खुसी छ त्यहाँ हल्कापनको अनुभूति गर्ने स्मृति सुसमर्थ स्वरूप भव। शक्तिशाली यादले एकै समयमा डबल अनुभव गराउँछ। एकातिर यादले अग्नि बनेर भस्म गर्ने काम गर्छ, परिवर्तन गर्ने काम गर्छ, र अर्कोतिर खुसी वा हल्कापनको अनुभूति गराउँछ। यस्तो विधिपूर्वकको शक्तिशाली यादलाई नै यथार्थ याद भनिन्छ। यस्तो यथार्थ यादमा रहने स्मृति स्वरूप बच्चा नै समर्थ हुन्छन्। यो स्मृति सुसमर्थीले नै नम्बर 1 प्राइजको अधिकारी बनाउँछ। बाबाको आजको वरदान, स्मृति सुसमर्थी स्वरूप भव। शक्तिशाली यादले नै एउटै समयमा हामीलाई डबल अनुभव गराउँछ। त्यो हो, एकातर्फ यादले आगो ज्वाला बनेर सम्पूर्ण विकारलाई भस्म गर्ने काम गर्छ र परिवर्तन गर्छ, रूपरेखालाई परिवर्तन गर्छ भने अर्कोतर्फ खुसी र हल्कापनको पनि अनुभूति गराउँछ। यस्तो विधिपूर्वकको शक्तिशाली याद नै वास्तवमा हो यथार्थ याद। यस्तो यथार्थ यादमा रहने स्मृति स्वरूप बच्चा नै यथार्थ हुन्छन् र यो स्मृति सुसमर्थीले नै आत्मालाई नम्बर 1 प्राइजको अधिकारी बनाउँछ। त्यसैले ध्यान दिउँ कि म आत्मा नम्बर 1 प्राइजको अधिकारी हुँ। यसको लागि आधार हो स्मृति सो समर्थ स्वरूप आत्मा हो।
आजको बाबाको स्लोगन, अनुभवी ऊ हो जसको दिल मजबुत र परिपक्व छ। अनुभवी त्यो हो जसको दिल मजबुत छ र परिपक्व छ। एकातर्फ मजबुत पनि छ, शक्तिशाली छ र एकदमै परिपक्व म्याच्योर छ, ऊ नै हो अनुभवी। आजको लागि बाबाको लवलीन स्थितिको अनुभव गरौँ। परमात्मा प्यार यस श्रेष्ठ ब्राह्मण जन्मको आधार हो। भनाइ पनि छ, प्यार छ भने जहान छ, ज्यान छ। प्यार छैन भने बेज्यान छ, बेजहान छ। प्यार मिल्यो अर्थात् जहान मिल्यो। दुनियाँ एक बुँदको प्यासी छ र तिमी बच्चाहरूको यो प्रभु प्यार सम्पत्ति हो। यसै प्रभु प्यारमा पालिन्छौँ अर्थात् ब्राह्मण जीवनमा अगाडि बढ्छौँ। त्यसैले सदा प्यारको सागरमा लवलीन हो। बाबाको प्यारमा लवलीन हुनको लागि महत्त्वपूर्ण चिन्तन। परमात्म प्यार नै ब्राह्मण जन्मको आधार हो। भनाइ छ संसारमा जहाँ प्यार छ त्यहाँ ज्यान छ, त्यहाँ जहान छ। जहाँ प्यार छैन त्यहाँ न ज्यान छ न जहान छ, सबै चिज खतम। त्यसैले परमात्माको प्यार मिल्यो, सिङ्गो परिवार मिल्यो। संसार एक थोपा प्यारको प्यासी छ, तर हामी बच्चाहरू प्रभु प्यारको अधिकारी हौँ। यसै प्यारमा पालिन्छौँ, हुर्कन्छौँ, अगाडि बढ्छौँ र फरिस्ता बन्छौँ, आफ्नो जीवनमा अगाडि बढ्छौँ। त्यसैले सदा प्यारको सागरमा लवलीन भइराख। आजको लागि अभ्यास बाबाले मुरलीको सारमा बताउनु भएको छ। मिठे बच्चे, आत्मालाई निरोगी बनाउनको लागि रुहानी पढाइ पढ र पढाऊ, साथै रुहानी हस्पिटल खोल। प्रश्न आजको, कुन चाहिँ एक आशा राख्नाले बाँकी सबै आशा स्वतः पूर्ण हुन्छन्? उत्तरमा बताउनुहुन्छ बाबा, केवल बाबालाई याद गरेर सदा स्वस्थ बन्ने आशा राख। ज्ञान योगको आशा पूर्ण गर्यो भने बाँकी सबै आशा स्वतः पुरा हुन्छन्। बच्चाहरूले कुनै पनि खराब आदत बनाउनु हुँदैन। अलराउन्डर बन्नु छ। हुन त कमजोरी हरेकमा छन्, तर सेवा अवश्य गर्नुपर्छ। कमजोरी छ, बन्दैमा छोडिदिनु हुँदैन, हरेस खानु हुँदैन, हार मान्नु हुँदैन। बाबा भन्नुहुन्छ सेवा गर्दै जाऊ, कमजोरी निक्लिँदै जान्छ, मेटिँदै जान्छ। बाबा आज धैर्यता दिनुहुन्छ, भन्नुहुन्छ धीरज धर मनवा, धीरज धर, अब तेरे सुख भरे दिन आए कि आए। अधैर्य र अस्थिर आत्मालाई परमात्मा शिव बाबा धैर्यता दिलाउनुहुन्छ, आदत दिलाउनुहुन्छ। हे मानव, अब धैर्य गर। तिमीले चाहेको संसार, सुखले भरिएको संसार, शान्ति र आनन्द, हर्ष अनि सम्पन्नताले भरिएको संसार आउनको लागि अब धेरै समय छैन। केवल हाम्रो अगाडि आयो कि आयो। यो थियो बाबाको आजको महावाणी। दिनभर हामी यसै गहन चिन्तन र अनुभूतिको लहरमा स्वयंलाई व्यस्त राख्नेछौँ। ओम शान्ति। पनि सा प म प ग म ग ग म रे नि द नि रे सा। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। शिव
गर्दै याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु यो जीवन बिताउँछु शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु यो जीवन बिताउँछु शिव बाबा तिम्रै चाहे आँधी आओस् चाहे हुरी चलोस् चाहे आँधी आओस् चाहे हुरी चलोस् बाबा कै याद गर्छु बाबा कै याद गर्छु शुभ कर्म नै गर्छु शुभ कर्म नै गर्छु शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु यो जीवन बिताउँछु शिव बाबा तिम्रै बालेर ज्ञानको मनलाई उज्यालो पार्छु दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु अनमोल घडी जीवनको अनमोल घडी ज्ञान रत्नले सजाउँछु ज्ञान रत्नले सजाउँछु शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु यो जीवन बिताउँछु